युनिट 4 अन्तर्गत मेजर अफ डिस्पर्सन भन्ने हो। यो 75 मा आएको क्वेसन म सल्भ गर्न लागिरहेको छु र हामीले 76 मा आएको क्वेसन, गत वर्ष आएको क्वेसन भनेको चाहिँ यो क्याम्पसवाला आएको छ, एमबिबिएसवाला जुन हिजो चाहिँ हामीले गऱ्यौँ, मैले यहाँ पठाइ पनि सकेको छु। होमोजिनिटी अफ द एज भन्ने चाहिँ आइरहेको छ क्या। यो 76 मा आएको क्वेसन चाहिँ तिमीले पनि त्यो हेऱ्यौ भने त्यहाँ पाउँछौ। यहाँ मेरो कहाँ छिटो छ, यो 76 मा आएको क्वेसन चाहिँ त्यो छ, होमोजिनिटी अफ एज भन्ने चाहिँ आइरहेको छ होइन। यो पनि हामीले सल्भ गरिसकेका छौँ। 76 मा आएको क्वेसन चाहिँ त्यो हो। जस्तो 76 मा आएको क्वेसन चाहिँ यही नै हो। जस्तो यो तर यो क्वेसनलाई तल राखेको छ, होमोजिनिटी अफ द क्लास इज अ पोजिटिभ फ्याक्टर फर लर्निङ भन्ने चाहिँ अलिक तल राखेको छ र यो क्वेसन चाहिँ हाम्रो 76 मा आइरहेको छ होइन। र अब म 75 मा आएको क्वेसनलाई म सल्भ गर्न लागिरहेको छु। 75 मा चाहिँ कुन आयो भन्ने कुरा चाहिँ यहाँ यस्तो क्वेसन छ हामीसँग है। यो 15 मार्क्सले आएको क्वेसन हो। व्हाट डु यु अन्डरस्ट्यान्ड बाई मेजर अफ डिस्पर्सन and distinguish between absolute and relative measure of dispersion. A sample of 50 cars is up to max X and Y is taken and their average running life in years is recorded भनेर यहाँ दिएको छ। अनि यहाँ के भन्छ क्वेसनले, which of these two makes car would you prefer to buy if the cost of the both makes are same regarding consistency भनेको छ है। अब यो क्वेसनले 15 अङ्कले सोधेको छ। यो 76 मा पनि आएको छ, 75 मा पनि आएको छ, 74 मा पनि आएको छ। यो पार्टबाट सबैभन्दा यसले के सोध्छ भन्दाखेरि हामीले व्हाट डु यु अन्डरस्ट्यान्ड बाई मेजर अफ डिस्पर्सन भनेर हामीले यो क्वेसन सोधेको छ है। व्हाट डु यु अन्डरस्ट्यान्ड बाई मेजर अफ डिस्पर्सन अनि डिस्टिङ्ग्विस बिट्विन एब्सोल्युट एन्ड रिलेटिभ मेजर अफ डिस्पर्सन भनेर पहिला ल्याङ्ग्वेजमा सोधेको छ। अब यो ल्याङ्ग्वेज चाहिँ तिमीले पछि नेपालीमा लेख्नु पनि पाउँछौ। पछि हामीले के गर्नुपर्छ भन्दाखेरि एन्सर कपीको अगाडिपट्टि त्यहाँ ल्याङ्ग्वेज लेखेको हुन्छ, त्यहाँनिर नेपाली प्लस इङ्ग्लिस चाहिँ लेखिदिनु पर्छ है। त्यो एन्सर कपीको अगाडि हुन्छ नि त ल्याङ्ग्वेज भनिन्छ, त्यहाँ चाहिँ स्क्रिप्ट भन्ने हुन्छ क्या। स्क्रिप्ट चाहिँ नेपाली प्लस इङ्ग्लिस लेखिदिएपछि यो पाइन्छ। जस्तै मैले मेजर अफ डिस्पर्सन भनेको मैले यहाँ नेपालीमा मैले यहाँ लेखिदिएको छु, यसको नोट पनि हुन्छ, म पछि पठाइदिन्छु। जस्तो मेजर अफ डिस्पर्सन यसरी नेपालीमा लेख्नु पाइन्छ, दिएका तथ्याङ्कहरू तिनीहरूको मध्यमान वा औसत मान भन्दा कति परसम्म फैलेका छन् सोको अध्ययन हो। अर्को शब्दमा भन्दा यसले तथ्याङ्कहरू मध्यमानबाट कति परसम्म फैलेका छन् सो अध्ययन गर्दछ। जति डिस्पर्सनको मान बढी हुन्छ तथ्याङ्कहरू धेरै फैलेको हुन्छ भने डिस्पर्सनको मान सानो भएका तथ्याङ्कहरू कम फैलिएका हुन्छन्, तथ्याङ्कहरू कम फैलिएका हुन्छन्। अब यहाँनिर मध्यमान भनेको चाहिँ हाम्रो विशेष गरेर के हुन्छ, त्यसको मिन हुन्छ है। मिनबाट अरू तथ्याङ्कहरू कतिसम्म फैलिएका छन् भनेको अध्ययन चाहिँ मेजर अफ डिस्पर्सनले गर्छ। अब डिस्पर्सन निकाल्ने विधि वा तरिकाहरू भनेको कस्तो हुन्छ, रेन्ज, क्वार्टाइल डेभिएसन, मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, कोएफिसिएन्ट अफ भेरिएसन, यी सबै हाम्रो के हुन्छ, हाम्रो मेजर अफ डिस्पर्सन निकाल्ने तरिकाहरू हुन्। अब मेजर अफ डिस्पर्सन दुई खालका हुन्छन् फेरि, एउटा एब्सोल्युट हुन्छ, अर्को चाहिँ रिलेटिभ भन्ने हुन्छ। एब्सोल्युट एन्ड रिलेटिभ मेजर अफ भेरिएसन। अब एब्सोल्युट मेजर अफ भेरिएसनले नेपालीमा चाहिँ निरपेक्ष भन्छ, नेपालीमा चाहिँ निरपेक्ष भन्छ। अब यदि मेजर अफ डिस्पर्सनको एकाइ र दिएको एक तथ्याङ्कको एकाइ समान छ भने त्यस्ता नापहरूलाई एब्सोल्युट मेजर अफ डिस्पर्सन भनिन्छ। सुरुको तथ्याङ्क जुन एकाइमा हुन्छ डिस्पर्सन पनि त्यही नै एकाइमा हुन्छ। यस प्रकारको नापबाट कुनै पनि दुईवटा तथ्याङ्कहरूको तुलना गर्न सकिँदैन। जस्तै रेन्ज, क्वार्टाइल डेभिएसन, मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, यिनीहरू चाहिँ एक अर्कामा तुलना योग्य चाहिँ हुँदैनन्। किन तुलना गर्न सकिँदैन होला भन्दाखेरि चाहिँ यस्तो हुन्छ नि त, जस्तै मान चाहिँ रेन्जको आउँछ तर यो रेन्ज चाहिँ के को हो त, जस्तो कुनै एउटा तौलको रेन्ज पनि हुनसक्छ, उमेरको रेन्ज पनि हुनसक्छ, टेलिफोन कल गर्ने रेन्ज पनि हुनसक्छ, पानी परेको घटी बढेको रेन्ज पनि हुनसक्छ, तापक्रमको रेन्ज पनि हुनसक्छ, मान्छेको आम्दानीको रेन्ज, यस्ता थुप्रै हुन्छ क्या। रेन्ज त रेन्ज, तर यसको एकाइ त फरक हुन्छ।
फरक फरक हुन्छन्। जस्तै तापक्रमको रेन्ज र पानी परेको रेन्जलाई तुलना गर्न सकिँदैन होइन। जस्तै मान्छेको आम्दानी र आज तापक्रम बढेको बिचको रेन्ज तुलना गर्न सकिँदैन। त्यसरी भनेको क्या यसले चाहिँ त्यसरी यिनीहरू चाहिँ हामीले एक अर्कामा फरक एकाइ भयो भने तुलना गर्न सकिँदैन क्या। फरक फरक एकाइ जम्मा हुन्छ नि तब यिनीहरूले तुलना गर्न सकिँदैन। तर यसको लागि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एब्सोल्युट मेजर भनेको चाहिँ पछि आउने मान र सुरुको चाहिँ एउटै हुन्छ। जस्तै हाम्रो रेन्ज चाहिँ हामीले वेटमा दिएको छ, केजीमा दिएको छ नि भएर रेन्जको एन्सर पनि केजीमा आउँछ। अब क्वार्टाइल डेभिएसन हाम्रो सबै मिटरमा छ भने यसको एन्सर पनि मिटरमा आउँछ। त्यस्तै मिन डेभिएसन त्यस्तै हुन्छ, स्ट्यान्डर्ड डेभिएसन त्यस्तै हुन्छ होइन। सबै सेन्टिमिटरमा दिएको छ भने यसको अन्तिममा मान पनि सेन्टिमिटर भएर आउँछ। यस्तो प्रकारको यहाँ मुख्य कुरा चाहिँ के लेख्नुपर्छ नि यो यहाँ मेजर अफ डिस्पर्सनको एकाइ र दिएको तथ्याङ्कको एकाइ समान छ भने त्यस्तो नापले निरपेक्ष मान भनिन्छ। तर सुरुको एकाइ जुन हुन्छ डिस्पर्सन पनि त्यही एकाइमा हुन्छ। रिलेटिभ चाहिँ कस्तो बुझ्नुपर्छ भने सापेक्ष भन्छ चाहिँ सापेक्ष भन्छ। निरपेक्ष मानलाई सम्बन्धित तथ्याङ्कको औसत मानले भाग गर्दा भनेको यो माथिको निरपेक्ष मानलाई अथवा यो माथि एब्सोल्युट भेल्युलाई औसत मानले भाग गर्दा प्राप्त हुने अनुपातलाई नै सापेक्षित नापको विचरण भनिन्छ। दुईवटा फरक फरक नापका एकाइहरू भएको नापहरूको सापेक्ष नापको विचरणबाट तुलना गर्न सकिन्छ। यो एकाइ बिन हुन्छ अर्थात् यसको एकाइ चाहिँ हुँदैन। जस्तै कोएफिसिएन्ट अफ रेन्ज, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन, सिबी, कोएफिसिएन्ट अफ मिन डेभिएसन है। यसको चाहिँ नाप किन हुँदैन यसले भनेको छ भन्दाखेरि जस्तै यहाँ है त म तिमीले यहाँ देखाउँछु यो चाहिँ किन यसरी भयो भन्दाखेरि जस्तो हामीले सिबी निकाल्दाखेरि हाम्रो सिबी चाहिँ के हुन्छ स्ट्यान्डर्ड डेभिएसन हुन्छ अनि यसको यहाँनिर मिन हुन्छ अनि यहाँ यसको 100% पनि हुन्छ होइन। यो आफ्नो ठाउँमा छ। अब यहाँ चाहिँ यस्तो हुन्छ क्या यो स्ट्यान्डर्ड डेभिएसन र यसको एकाइ चाहिँ एउटै हुन्छ क्या। जस्तो तिमीले हाम्रो डाटा चाहिँ केजीमा छ भने नि यसको पनि एकाइ केजी हुन्छ, यो पनि केजी हुन्छ, केजी काट्छ, यसको एकाइ हुँदैन। त्यस्तै स्ट्यान्डर्ड त्यस्तै हाम्रो जस्तो यहाँ के हुन्छ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड के भनौँ न हामीले डेभिएसनको कुरा क्वार्टाइल डेभिएसन त्यो भनेको के भनेको भन्दाखेरि Q3 माइनस Q1 होइन बाई यहाँ के हुन्छ त Q3 प्लस Q1 हुन्छ। Q1 भयो भनेपछि यसलाई यिनीहरू पनि त्यस्तै हुन्छन् क्या। यसको पनि एकाइ जुन आउँछ यसको पनि एकाइ त्यही हुन्छ नि त। जस्तो केजी बाई केजी काटिन्छ, सिएम बाई सिएम पनि काटिन्छ, मिटर बाई मिटर पनि काटिन्छ। त्यस्तै यहाँ डिग्री सेन्टिग्रेड बाई डिग्री सेन्टिग्रेड होइन यहाँ एमएल बाई एमएल एउटै एकाइको भएर यो सट्टै काटेपछि यसको मान चाहिँ एकाइ विहीन भएर आउँछ। यसको एकाइ चाहिँ हुँदैन भनेको क्या। र यसबाट चाहिँ हामीले तुलना गर्न फेरि सक्छौँ है। यो चाहिँ तुलना गर्न चाहिँ सकिने खालको चाहिँ हुन्छ। अब विशेष गरेर हाम्रो यो रिलेटिभबाट चाहिँ हामीले तुलना गर्न सक्छौँ। यसको यहाँ अरू पनि मानहरू छ होइन। जस्तो अब पछि हामी यसले चाहिँ के तुलना गर्न सकिने हुन्छ भन्दाखेरि जस्तो फरक फरक दुईवटा मानहरू बिचको पनि तुलना हुन्छ। यो पछि हामी पढ्छौँ है। र यसै कुरा चाहिँ ठ्याक्कै के बुझौँ भन्दाखेरि एब्सोल्युट मेजरले चाहिँ यो मेजर अफ डिस्पर्सन र सुरुको एकाइ एउटै हुन्छ र यिनीहरूलाई तुलना गर्न सकिँदैन। तर रिलेटिभ मेजरको चाहिँ एकाइ हुँदैन, यसलाई चाहिँ तुलना गर्न सकिन्छ। र एब्सोल्युट मेजर अफ डिस्पर्सनलाई चाहिँ त्यसको मध्यमान भन्छ नि अथवा औसत मानले भाग गर्यो भने आउने मान चाहिँ त्यस्तो हुन्छ। अब हामीले यसलाई टेबलमा राखेर देखाउँदा पनि हुन्छ होइन। अब यो भाषा लेख्दा नि भयो अथवा यसलाई जस्तो म टेबलमा पनि राखेर देखाएको छु त्यही कुरा हो। एब्सोल्युट मेजर अफ डिस्पर्सन, रिलेटिभ मेजर अफ डिस्पर्सन। अब एब्सोल्युट यिनीहरूको एकाइ सुरुको तथ्याङ्कको जुन एकाइमा हुन्छ सोही एकाइमा नै हुन्छ। यो एकाइ बिन हुन्छ अर्थात् कुनै पनि एकाइ यसमा हुँदैन। अब एब्सोल्युट कुनै पनि दुईवटा वस्तुहरूलाई फरक एकाइका भए तुलना गर्न सकिँदैन। यिनीहरू चाहिँ हामीले तुलना गर्न चाहिँ अहिले हामी सक्दैनौँ। अब एकाइ बिन हुन्छन् र सापेक्ष मान हुनाले तुलना गर्न सकिन्छ। यिनीहरू चाहिँ तुलना गर्न हामी सक्छौँ है। तुलना गर्न सकिने हुन्छ यिनीहरू चाहिँ। अब उदाहरण रेन्ज, क्वार्टाइल डेभिएसन, मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन चाहिँ यता भयो। अब यता चाहिँ कोएफिसिएन्ट अफ रेन्ज खालि यो कोएफिसिएन्टमा अरू आउँदैन नि यहाँ फेरि
होइन। यो रिलेटिभमा चाहिँ कोइफिसियन्ट मात्रै आउँछ नि, कोइफिसियन्ट अफ रेन्ज, कोइफिसियन्ट अफ क्वार्टरल डेभिएसन, कोइफिसियन्ट अफ भेरिएसन, कोइफिसियन्ट अफ मिन डेभिएसन। किनभने यसलाई भाग गर्नुपर्छ नि त, यसलाई चाहिँ जहिले पनि यसको एभरेजले भाग गर्नुपर्छ, यसको मिनले भाग गर्नुपर्छ, अनि यो सबै कोइफिसियन्ट भएर आउँछ, तर यिनीहरू चाहिँ कोइफिसियन्ट भएर आउँदैन भनेर यो केही भाषा हुन्छन्। यो भाषा चाहिँ यसरी आयो भने अलिअलि लेखिदिने हो। अब हामी मुख्य हिसाबमा जान्छौँ है। हाम्रो हिसाबले चाहिँ के भनेको छ भन्दाखेरि विच अफ दिस टु मेक्स कार वुड यु प्रिफर। यहाँ त प्रिफर भनेको छ, प्रिफर भनेको कन्सिस्टेन्सी, स्टेबल भन् जस्तै हो। प्रिफर तपाईँ कुन कार किन्न मन पराउनुहुन्छ। अनि इफ द कस्ट अफ बोथ मेक्स आर सेम रिगार्डिङ कन्सिस्टेन्सी, कन्सिस्टेन्सीको हिसाबमा दुइटै कारहरूको आधारभूत कुराहरू बराबर छ, तपाईँ कुन कार किन्न मन पराउनुहुन्छ। अब हामीले कार किन्नु पर्यो भने हामी के हेर्छौँ होला भन त। हामीले सामान किन्दा यहाँ त लाइफ, नम्बर अफ इयर्स। अब मेक कारले बनाएको चाहिँ कस्तो रहेछ भन्दाखेरि 0 देखि 5 वर्ष थाम्ने 6वटा रहेछ, 5 देखि 10 वर्षसम्म थाम्ने 10वटा रहेछ, 10 देखि 15 वर्ष थाम्ने 20वटा। यो चाहिँ यसको डाटाहरू, उसको डाटाहरू चाहिँ यस्तो प्रकारको छ। अब हामीले यो कार फ्याक्ट्रीमा लगानी गर्नु पर्यो, पैसा इन्भेस्ट गर्नु पर्यो भने कुन फ्याक्ट्रीमा लगानी गर्नु चाहिँ राम्रो हो त भन्ने खालको क्वेसन सोध्छ हामीलाई। अब यो त हामीले सिबी चाहिन्छ। किन सिबी चाहिन्छ भन्दाखेरि यसको लाभ इयर्स के हुनु पर्यो, हाम्रो लाइफ इयर चाहिँ कन्स्टेन्ट नजिक हुनु पर्यो क्या। यसको एभरेज लाइफ चाहिँ नजिक हुनु पर्यो क्या। जस्तो हाम्रो कार चाहिँ कसरी खप्नु पर्यो भन्दाखेरि बराबर, जस्तो 10 वर्ष एउटा खप्छ भने अरू 9.5 वर्ष, अर्को 11 वर्ष यस्तो खप्ने हुनु पर्यो क्या। एउटै नासले खप्ने खालको हुनु पर्यो। कुनै चाहिँ अब किन्नु बित्तिकै बिग्रिहाल्ने, कुनै चाहिँ 10-15 वर्ष खप्ने भयो भन्दा मान्छे त डराउँछन्। 10-15 वर्ष खप्ने कार किन्यो भने त ठिकै हो, किन्नु बित्तिकै बिग्रियो भन्दा त्यो त खराब हुन्छ। अब मान्छेले पनि सामान गर्दा के छ, जस्तो बिजुलीको बल्ब किन्दाखेरि भन्छ नि मान्छेले वारेन्टी छ कि छैन भन्छ। वारेन्टी चाहिँ 1 वर्षसम्मको वारेन्टी भनेपछि अब अर्को चाहिँ वारेन्टी पिन भन्छ। अब त्यो भनेको 1-2 वर्ष थाम्नु पनि सक्छ, लगेर जोड्नु बित्तिकै बिग्रिनु पनि सक्छ। त्यो त ग्यारेन्टी, त्यो वारेन्टी नै छैन। तर जब उसले दोकानले के भन्छ, यो 1 वर्षको वारेन्टी हो, 1 वर्ष चाहिँ कन्फर्म थाम्छ भनेपछि र अझसम्म लगेकोमा त्यस्तो बिग्रेको हतपत आएको छैन भनेपछि हाम्रो मन चाहिँ के हुने भयो, त्यो वारेन्टीवालातिर जाने भयो क्या। किनभने जो 1 वर्षतिर थाम्छ भनेपछि हाम्रो पनि सोच त के हुन्छ, किनेको बलले त लामै समय टिक्नु पर्यो। अब आज लग्यो भोलि बिग्रियो, 1 हप्तामा बिग्रियो, जल्यो भन्दा त्यस्तो बल त हामी किन्दैनौँ। यहाँ त्यसो हुनाले हामी के सोच्छौँ भन्दाखेरि कुन चाहिँ लामो समयसम्म खप्छ। हाम्रो सोधाइ त्यही हुन्छ होइन, पसलेसँग कुन बल सबभन्दा राम्रोसम्म टिक्छ अथवा खप्छ। हामीले हरेक सामान किन्दाखेरि हामीले सोध्ने भनेको त्यही हो कि यसको टिकाउ कस्तो छ। अब यो प्रफिट हो, प्रफिट भनेको नाफा हो होइन। यो अब यसले के छ, होइन यसले यहाँ त नाफा अनि यहाँ लाइफ भनेको छ, कोही कोहीले प्रफिट पनि सोध्छ। अब यसलाई हामीले चाहिँ के भनेको छ भन्दाखेरि यसको चाहिँ हामीलाई लाइफ इयरहरू सोधेको छ। अब यसो हामीले किन्नुपर्ने भयो भने हामी कुन चाहिँ किन्नु चाहन्छौँ। अब यसको लागि हामीले के गर्नु पर्यो भने वी सुड नो देयर सिबी एट फर्स्ट। यो कोइफिसिएन्ट अफ भेरिएसन त थाहा हुनै पर्यो। अब त्यसपछि यो तालिका जस्तै हो, लाइफ इयर्स होइन, यो लाइफ इयर्स भयो। अनि त्यसपछि हाम्रो यहाँनिर चाहिँ के भन्दाखेरि लाइफ इयर्स भयो हाम्रो होइन। जस्तो अब यहाँनिर लाइफ इयर्स भयो। अब त्यो त्यसरी यहाँनिर तिमीले यतिकै यहाँ चाहिँ छोडे पनि भयो, कुनै मान राखेनु भयो होइन। जस्तै यसको यो टायरहरू भयो, त्यसपछि यहाँ 0.5, 5, 10 यस्तो भयो। यसको मिड भेल्यु चाहिन्छ है। अब यसको मिड भेल्यु कसरी एम राख्छ, कसरी एक्स राख्छ। मैले यहाँनिर एक्सन राखेर त देखाइदिएँ, मैले यहाँनिर एक्सन राखेर देखाइदिएँ। अब 0.5, 5, 10, 10, 15, 15, 20, 20, 25 छ। अब यसलाई जोड्दै 2ले भाग गर्दा 2.5, 7.5, 12.5, 17.5, 22.5 आयो है। अब यसको डिफ्रेन्स चाहिँ 5 को डिफ्रेन्समा छ। अनि त्यसो हुनाले मैले 1, 2, 3, 4, 5 ठ्याक्कै 5 हुनाले मैले 20 को राख्ने होइन। अब यसको ए भनेको मैले 12.5 राखेँ। अनि यो 5 को फरक हुनाले एस भनेको 5 राखेँ। अब मैले के गरेँ, 2.5 बाट 12.5 घटाएँ र आएकोलाई मैले 5 ले चाहिँ के गरेँ, डिभाइड गरिदिएँ है। जस्तै अब मैले यहाँनिर मैले चाहिँ यहाँ के गरेँ त भन्दाखेरि अब
यो जस्तै यहाँनिर 12.5 ल। अब यहाँनिर जस्तो यो मेरो सी गर्नु पऱ्यो। यहाँ हामीले यहाँ के गरौँ भने हामीले 2.5बाट 12.5 गराउनु पऱ्यो। 2.5 अनि माइनस 12.5 गर्ने, अनि यसलाई 5ले भाग गरेपछि हाम्रो कति आयो त -2 आयो क्या, होइन, -2 आयो। अब यो यस्तै प्रकारले अब हाम्रो अरू पनि अब आउँछ। अब यस्तै प्रकारले हाम्रो यो -2 भयो, अब -1 भयो, अनि पछि यहाँ 0 भयो, 1 भयो, 2 भयो, बराबर आउँछ। अनि यसपछि अब यहाँनिर त हेर्दा यो भनेको चाहिँ यसको एफ हो, यो चाहिँ यिनीहरूको एफ हो, यो चाहिँ नम्बर हो है, यो चाहिँ नम्बर हो। अनि त्यसो भएको कारणले यो मेक x1 को यो सबै नम्बर हो, मेक y को यो चाहिँ नम्बर, यो भनेको फ्याक्ट्री है। अब कहिले कहिले यसलाई विभिन्न किसिमको यामाहा फ्याक्ट्री भन्ला, हिरो हन्डा फ्याक्ट्री भन्ला, विभिन्न टाटा फ्याक्ट्री भन्ला, विभिन्न खालको नाम दिन्छ, त्यसबाट अत्तरिने कुरा भएन। अब सुरुमा यसको मान गर्दा हामी यो दुईटाले मल्टिप्लाई गर्छौँ। जस्तो 6 - 2 6 दुना 12, 10 गुना -1 -10, 20 0 गुना 0, 12 1 गुना 12 एकान 12, 2 दुना 4। अब यसलाई चाहिँ कसरी गर्नुपर्छ भने यो त स्क्वायर छ, हेर यो स्क्वायर भएको हामी के गर्नु पर्यो भन्दाखेरि यसलाई र यसलाई नै मल्टिप्लाई गर्ने हो। जस्तै यो एफडी स्क्वायर भनेको यसलाई स्क्वायर गर्नु पर्यो। -2 को स्क्वायरको माइनस प्लस 2 दुना 4, 4 छक्का 24, यसरी। -1 को स्क्वायर माइनस प्लस 1, अब 10 एकान 10, अब 0 को 0 भइहाल्यो। 1 को स्क्वायर 1 एकान 1, 12 एकान 12, 2 को स्क्वायर 2 दुना 4, 2 दुना 8। यस्तो प्रकारले भयो क्या है, यिनीहरू चाहिँ यस्तो प्रकारले भयो। अब यस्तै तरिकाले फेरि यहाँनिर पनि हामीसँग के छ, यिनीहरू सबै हाम्रो एफ भए, यो हाम्रो डी भयो होइन। अब त्यसरी फेरि माइनस प्लस माइनस 8 दुना 16, अब यो चाहिँ हात र अम्ल राखेर हेर्नुपर्छ है। -12 यो 0 होइन, 1 र 10 गुणा यो 10 भइगयो, अनि 3 दुना 6। अब यसलाई निकाल्दाखेरि फेरि यसलाई नै स्क्वायर गर्ने। -2 को स्क्वायर 2 दुना 4, 8 32, अनि -1 को स्क्वायर 1, 12 एकान 12, 0 को स्क्वायर 0 भइहाल्यो, 1 को स्क्वायर 1, 10 एकान 10 होइन, 2 को स्क्वायर 2 दुना 4, 8 को 2 दुना 4 त्यहाँ 12। अब यस्तो प्रकारले यसलाई हामीले गुणा गरिसके पछाडि यसलाई हामी जोड्ने काम गर्छौँ होइन। यो एन जोड्दा 50 भइगयो, यो जोड्दा सिग्मा एफडी -6, यो 54, यो 50, यस्तो प्रकारले आएपछि अब यो कुरा बुझिसके गाह्रो त्यो हुँदैन फेरि। अब मेक्स एक्स, ए भनेको 12.5, एन भनेको 50, यसको मिन निकाल्दाखेरि अब ए प्लस सिग्मा एफडी प्राइम बाई एन, हामीले एसले भाग गरेको हुनाले एसले गुणा गर्नुपर्छ। यो ठ्याक्कै एसको उल्टो हुन्छ क्या। हामीले यहाँ ए घटाएको हुनाले ए जोड्नुपर्छ, एसले भाग गरेको हुनाले एसले चाहिँ के गर्नुपर्छ, गुणा गर्नुपर्छ। अब हामीले पहिलो नम्बर गर्दछौँ है, यो 54 छ, यो -6 छ, यो 50 छ, अनि हामीले यहाँ के राख्छौँ त अब भन्दाखेरि -6 छ बाई 50, अनि यो 5 ले हामीले मल्टिप्लाई गर्छौँ, अनि यसलाई भाग गरेपछि यो 11.9 आयो है। यसको एकाइ खास भनेको माथि के छ त्यही नै आउँछ, तर हामीले हिसाब गर्दा चाहिँ लेख्दैनौँ, तर वास्तवमा एन्सरमा चाहिँ लेख्नुपर्ने हुन्छ है। स्ट्यान्डर्ड डेभिएसन √ओभर सिग्मा एफडी प्राइमको स्क्वायर बाई एन माइनस सिग्मा एफडी 1 बाई एन को होल स्क्वायर मल्टिप्लाई एस गऱ्यो, अनि यो 54 का पनि 50 -6 का पनि 50 होइन त, यहाँ 54 छ -6 छ, यो 50 छ। अब यसो राखेपछि यसलाई हामीले हिसाब गर्दाखेरि 54 ले 50 ले भाग गर्दा यति आउँछ, माइनस माइनस प्लस हुन्छ, 6 लाई 50 ले भाग गरेर स्क्वायर गर्यो भने यति हुन्छ। अनि सुरुमा यसको चाहिँ हामी के गर्नुपर्छ, वर्गमूल चाहिँ निकाल्नु पर्छ हामीले है, वर्गमूल निकालेर गर्नुपर्छ। तर यहाँ अलिकति मेरो कम्प्युटर ह्याङले गर्दाखेरि ठ्याक्कै यो आइरहेको छैन क्याल्कुलेटर चाहिँ। यो एउटा टेक्निक बुझेपछि हामीले उस्तै उस्तै टेक्निक सबै हामी यहाँ बुझिहाल्छौँ, त्यस्तो समस्या चाहिँ हुँदैन।
पहिला हामीले 1.08 माइनस 0.0144 गर्ने जति आउँछ अनि x को पावर y अनि 0.5 गरेपछि मान आउँछ त्यसलाई चाहिँ अनि हामीले चाहिँ मल्टिप्लाई गर्दाखेरि हैन त्यसलाई मल्टिप्लाई गरेपछि यति आउने हुन्छ यसलाई ट्राई गरेर हेरौँ न एकचोटि हैन त्यस्तै अब हामीले यसको सीबी निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाइ मिन गर्यो अनि अब हामीले भर्खर यहाँ स्ट्यान्डर्ड डेभिएसन 5.16 आइगयो हैन मिन भनेको 11.9 आइहाल्छ अनि त्यसले राखेपछि चाहिँ यो हाम्रो चाहिँ आउने हुन्छ है यो क्याल्कुलेटर एकदम स्लोमा आइरहेछ ल अब हामीले फर मेक वाइ ए भनेको त्यही हुन्छ एन त्यही हुन्छ हैन अब एक्स बार भनेको बी प्लस अब यहाँ त्यसले बी राखेको हुन्छ यहाँ ए राख्दा ए नै पनि राख्नु पाइन्छ है मैले यहाँ जस्तो यहाँ बी भयो त्यसलाई हामीले यसलाई ए नै राखेर गर्नु पनि पाइन्छ अब त्यो भनेको चाहिँ अब फरक भन्नाले एउटाकोलाई ए अर्कोलाई बी राख्ने चलन छ यो चाहिँ पछि हामीले अर्को मानहरुमा हैन पछि हामीले भेरिएसन अर्कोमा गर्नुपर्ने हुन्छ ल यसलाई हामीले ए नै राखेर जाउँ मैले माथि ए नै राखेर छु अनि यो सेम फर्मुला भइहाल्छ मान राख्ने हैन अब यसको कति छ भने त सिग्मा एफडी स्क्वायर भनेको यो 66 छ यो -12 छ यो 50 छ है अब यसो गरेपछि हामीले -12 का पनि 50 गर्यो अनि यो भाग गर्दा 11.3 आउँछ स्ट्यान्डर्ड डेभिएसन भनेको यो सूत्र यही भइहाल्छ हैन यो मान राखेपछि 5.62 आयो अनि तिमीले यसको सीपी चट्टै निकाल्दैपछि 49.73 आयो अब कन्क्लुजन जस्तो गर्यो हैन कन्क्लुजन गर्यो अब मेक एक्स मेक वाइ मिन यसको 11.9 11.3 स्ट्यान्डर्ड डेभिएसन 5.16 5.62 सीबी 43.36 49.73%। अब यहाँ के यसलाई कन्क्लुजन मागेको छ सिन्स द सीबी अफ मेक एक्स इज लेस देन अफ सीबी मेक वाइ किनभने यो भनेको 49 छ यो भनेको त 43 छ त्यसैले हामी त 49 भन्दा 43 कम छ नि त त्यसलाई हामी लेस भन्छौं सो इट सोस मेक makes x is more consistency in life years। अब यसले के देखाउँछ भन्दाखेरि यो 49 छ यो चाहिँ 43 छ अब यसले के देखायो भन्दाखेरि मेक वाइ को कार को चाहिँ लाइफ चाहिँ एकदम फरक रहेछ के अलिकति फरकिलो छ कोही छिटो बिग्रिन्छ कोही लामो समय खप्ने भयो भने त्यसको तुलनामा मेक एक्स को चाहिँ त्यो कन्सिस्टेन्सी चाहिँ कम आयो राम्रो भयो यो 49 छ यो 43 छ त्यसो भएको हुनाले अब यो चाहिँ जस्तो अब कस्तो भन्दाखेरि यो कार अब यस्तै हो कोही अब 25 वर्ष नि खपेछ कोही चाहिँ 5 वर्ष नि बिग्रिएछ भनेपछि त मान्छे त डराउँछ 25 वर्ष खप्दा ठिक छ 5 वर्षमा बिग्रियो भने त समस्या हुन्छ अब यो कार चाहिँ कस्तो भन्दाखेरि यो कार चाहिँ कस्तो भने यो कार कसैको 17 वर्ष खपेको छ कसैको 15 वर्ष खपेको छ कसैको 16 वर्ष खपेको छ भनेपछि मान्छे चाहिँ यता आउने भयो क्या किन भन्दाखेरि सबभन्दा 15 वर्षदेखि 17 वर्षको बीचमा रहेछ आखिर 15 वर्ष नबिग्रे 16 मा बिग्रिन्छ अथवा 17 मा यो चाहिँ कन्फर्म भयो क्या तर यो चाहिँ कसैको 25 वर्ष खपेको छ कसैको 5 वर्ष खपेको छ भनेपछि मान्छे यसमा लगानी गर्न चाहदैनन् यो हामी किन्न चाहदैनौ हैन त्यसकारणले इट्स सोस मेक एक्स इज मोर कन्सिस्टेन्सी इन लाइफ इयर्स सो आई वुड प्रिफर टु बाइ मेक्स एक्स आई वुड प्रिफर टु बाइ मेक्स एक्स प्रिफर भनेको चाहिँ हामीले इच्छुक हुनु हैन लगानी इच्छुक हुनु तत्पर हुनु मन पराउनु रुचाउनु भनिन्छ क्या आई वुड प्रिफर टु बाइ मेक एक्स यो भयो प्रश्न भयो नि हेलो बोलौँ त ल सबै भयो त अब यहाँ हेरौँ कहिले पनि यो बीबीएसको क्वेशन जुधेर आएको छैन तर फर्मेट चाहिँ उही हो नि फेरि मैले भने जस्तै फर्मेट उही हुन्छ क्वेशन चाहिँ एउटै क्वेशन छ अर्को सालमा चाहिँ आएको छैन जस्तो यहाँ हेरौँ 74 मा पनि 15 नम्बरको आएको छ 74 मा पनि 15 नम्बरको क्वेशन आएको छ अब यसले के भन्छ यहाँ त टु कम्पनीज ओनिडा एन्ड बाल्ट्रा अफ होम एप्लिकेसन प्रॉफिट डिस्ट्रिब्युसन आर गिभन बिलो यहाँ दुईटा कम्पनी छ एउटा ओनिडा भयो अर्को बाल्ट्रा आयो अब पछि हामीलाई आयो भने यामाहा अनि हिरो होन्डा आउला है यस्तो प्रकारले नि यसले चाहिँ ब्रान्ड फेर्छ जस्तो अब पछि मोबाइल भन्ला एउटा स्यामसुङ भन्ला हैन अब एउटा चाहिँ ग्यालेक्सी भन्देला यो अब त्यस्तै किसिमले एउटा सोनी भन्ला अर्को भन्ला त्यसरी यो फेर्छ क्या खाली यो फेरेको आधारमा हामी अत्तालिनु चाहिँ भएन यसको टक्कै फर्मेट हेर्नुपर्छ अब यहाँ हेरौँ यहाँ प्रॉफिट मिलियनमा दियो अनि त्यसपछि यहाँ 02024 यस्तो दिएको छ ओनिडा बाल्टा यो र यो सेम हो
होइन त यो र यो हिसाब सेम हो यो लाइफ दिएको छ यहाँ मेक एक्स वाइ दिएको छ अब यसले के गरेछ त भन्दाखेरि हामीलाई यसले दिएको छ हामीलाई प्रफिट मिलियनमा दिएको छ ओनिडा र बाल्टा दिएको छ अब फेरि आयो भने यसलाई यहाँ फेर्नु सक्छ 0 5 5 10 होइन 10 15 हुनसक्छ अथवा यहाँ 0 10 10 20 हुनसक्छ यहाँ मिलियनमा दियो पछि यसलाई 1000मा दिएला 3टा 0 ब्राकेटमा राख्देला होइन 2टा 0 ब्राकेटमा राख्देला यहाँ यो प्रफिट भयो प्रोडक्सन राखिदिन्छ क्या प्रोडक्सन राख्देला यहाँ सेल्स राख्देला त्यही कारण यो फर्मेट हामीले हेऱ्यौँ भने यो केही फरक चाहिँ पर्दैन अब के भन्छ एन इन्भेस्टर लगानीकर्ता एन इन्भेस्टर वान्ट टु इन्भेस्ट अकर्डिङ टु प्रफिट अफ द कम्पनी इन विच कम्पनी इट विल बी बेटर टु इन्भेस्ट यदि लगानीकर्ताले यो दुईटा कम्पनीमा चाहिँ आफ्नो लगानी गर्न चाह्यो भने यो कुन चाहिँ कम्पनीमा लगानी गर्नु चाहिँ ठिक हुन्छ त also find the average profit and variance of both the companies together भनेको चाहिँ यो त कम्बाइन सोधेको होइन यो त अब कम्बाइन एभरेज सोध्यो अनि यो कम्बाइन भेरिएन्स सोधेको छ यो भनेको ठुलो कुरा भएन है तर यहाँ माथिले के भन्दाखेरि यदि लगानीकर्ताले चाहिँ लगानी गर्नु पर्यो भने चाहिँ यो दुईटा कम्पनीमा कुन चाहिँ कम्पनी उसले चाहिँ बेटर हुन्छ त कुन चाहिँ कम्पनीमा चुज गर्नु पर्यो भन्दाखेरि यो त अघिको चाहिँ टायर हो अब यो चाहिँ मिलियन चाहिँ प्रफिट अब यो प्रफिट पनि कस्तो हुनु पर्यो भन्दाखेरि अब एकदम यस्तो हुनु भएन कहिले चाहिँ 30 मिलियनको प्रफिट हुने कहिले चाहिँ 2 मिलियनको प्रफिट हुने होइन अब 30 मिलियनको लगानी भयो भने त धेरै राम्रो तर 2 मिलियनको भन्दा लगानी त कहाँ घट्यो अब अर्को कम्पनी चाहिँ यस्तो होस् यसको 20 मिलियन 19 मिलियन 18 मिलियन त्यस्तो होस् क्या नाफा चाहिँ उसले कमाएको छ तर उसको चाहिँ कस्तो भने नजिक कमाएको छ जस्तो 21 मिलियन अर्को चाहिँ 22 मिलियन अर्को 19 मिलियन यस्तो हुनसक्छ होइन 1 2 4 मिलियनको तलमाथि पर्यो भने मान्छे त्यहाँ चाहिँ उत्साहित हुन्छन् किनभने घटीमा 19 मिलियन हुन्छ बढीमा 22 मिलियन अथवा 23 मिलियन हुन्छ भनेपछि नाफा त छ नि तर एउटामा चाहिँ अब 30 मिलियन एउटा एकचोटि चाहिँ 2 मिलियन 30 मिलियन भयो भने त वी आर भेरी ह्याप्पी सबै राम्रो हुन्छ तर 2 मिलियन भयो भने त समस्या पर्यो घाटा पर्यो त्यसो हुनाले त्यस्तो खालको उतार चढाव आउनेमा मानिसहरू किन्न लगानी गर्न चाहँदैनन् मान्छे लगानी कस्तो गर्न चाहन्छ भने नाफा पनि धेरै ठ्याक्कै नहोस् घाटा पनि ड्यामेज नजाओस् एक खालको एकै किसिमले चाहिँ आम्दानी भइराखोस् भन्ने खालको मानिसहरू चाहन्छन् हामीले खेती गर्दा पनि त्यस्तै हो कुनै खेत हाम्रोमा कहिले चाहिँ 100 मुरी फल्छ होइन 100 पाथी फल्छ भनौँ न कहिले चाहिँ 2 पाथी फल्छ त्यस्तो खेत त मान्छे लगानी गर्ने चाहँदैन तर यस्तो खेत होस् कहिले 55 पाथी फल्छ भनेर 55 मुरी भनौँ न होइन अब कहिले चाहिँ 56 मुरी फल्छ कहिले 60 मुरी फल्छ कहिले 50 मुरी भएपछि मानौँ 4-5 मुरी 4-5 पाथी 4-5 मनको डिफ्रेन्स भयो भने मान्छेले त्यो खेत कमाउनु चाहन्छन् किनभने अब कसैले मानौँ न 50 मन फल्छ भन्छ भने अब कहिले बढेर 56 मन होला घटि नै हाल्यो भने पनि 45 मनसम्म आउला 2-4 मनको तलमाथि मानिसले वास्ता गर्दैन तर कहिले चाहिँ 100 मन फल्छ कहिले चाहिँ 2 मन 3 मन मात्रै फल्छ भन्छ त्यस्तो खेत त मान्छेलाई चाहँदैन 100 मन फलेको बेला त मान्छे हाँस्छन् तर 2 मन फल्यो भने त मान्छे त डुब्ने भयो त्यस हुनाले हाम्रो के छ त्यसको फल्ने हिसाब त्यसले दिने प्रगति त्योबाट आउने उपलब्धि चाहिँ के हुनु पर्यो एकै नासको हुनु पर्यो उतार चढाव आउनु भएन अत्यन्तै धेरै र अत्यन्तै थोरै आउनु हुँदैन अब यहाँ हामीले पनि के गर्नु पर्यो इन्भेस्ट गर्दाखेरि पनि हाम्रो नाफा त्यही हो अत्यन्तै धेरै र अत्यन्तै थोरैको बिचमा आयो भने त्यो समस्या हुन्छ तर एकै नाचको हुनु पर्यो त्यो चाहिँ केले देखाउँछ सिबीले देखाउँछ सिबीले चाहिँ खालि कतिसम्म छरिएका छैन भन्ने खालको त्यसले देखाउँछ अब मैले टेबल बनाउन सुरु गरेँ अब मैले यहाँ सुरुमा राखेँ अब यहाँनिर मेरो यहाँ सबै यहाँनिर त्यो अर्कोबाट लिएको हुनाले यहाँ वेल न वेल भएछ म चाहिँ यो चाहिँ अर्कोबाट होइन यो लिँदा यस्तो भयो मैले यसलाई एकै ठाउँमा मैले राख्न चाहेँ किन यो हिसाबमा यो तलमाथि भयो अब यहाँ कति छ 02 देखि 12 सम्म छ है 02 24 26 यहाँ 12 सम्म छ अनि लास्टमा त्यसपछि अनि अब हामी के गर्छौँ यसको मिड भ्यालु पत्ता लगाउँ यसलाई यसको मिड भ्यालु 1 हुन्छ यो 3 हुन्छ यो 5 हुन्छ हैन यो 7 यस्तो भयो अनि यसपछि 1 2 3 4 5 6 यो त अब जोडी नम्बर छ
अब जोडी नम्बर भएको कारण तिमीले 5 राख्दा नि पाउँछौ, 7 राख्दा नि पाउँछौ। म चाहिँ 7 राख्दै, a को मान चाहिँ मैले 7 राख्दै। अब यो दुईको फरक हुनाले h को मान 2, यसले नि भाग गर्दै। अब 1 बाट 7 गर्दा -6 हुन्छ, 2 ले भाग गर्दा -3। अब यो त मिलेको छ भने क्रमशः यो मिलिहाल्छ। अब -2 -1 0 1 2 भएर आइहाल्छ है। अब आयो कुरो ओनिडाको, यो त नम्बर हो यसको त हेर, यो त यसको त ओनिडाको त नम्बर हुन्छ, किनभने हाम्रो x को मान त यहाँ माथि भइसक्यो 2 7 11 20 7 3 हैन। अब यहाँ यसो टक्क यो ओनिडाको नम्बर भयो हैन। अनि त्यसपछि यो यहाँनिर के भयो त अब हाम्रो बाल्ट्राको भयो, यो यसको फ्रिक्वेन्सी बाल्ट्राको भयो। अब यो सेम रुल लिन्छ, अहिले जस्तो यसले लिन्छ फेरि। अब यसलाई र हामीले यसलाई मल्टिप्लाई गर्नु लाग्नुपर्छ हैन। जस्तो यसलाई र हामीले यसलाई मल्टिप्लाई गरेपछि हैन, माइनस प्लस माइनस 3 दुना 6 -14 -11 0 7 1 7 3 दुना 6। अब यसलाई लिँदा कसरी लिनुपर्छ हामीले भन्दाखेरि पहिला यसलाई स्क्वायर गर्नु पर्यो। -3 को स्क्वायर माइनस माइनस प्लस 9 दुना 18 -2 को स्क्वायर 4 4 7 28 हैन। यसको स्क्वायर 1 11 का 11 यो 0 यसरी भइहाल्यो। अब यो पनि त्यस्तै हो फेरि, हामीले यसलाई र यसलाई लिँदाखेरि -3 -5 -15 हैन। अनि त्यस्तै -3 को स्क्वायर 3 3 9 9 5 45 यस्तो तरिकाले हामीले यो लिएको है। यो तिमीले गर्न सकिहाल्छौ र यो तलको जोडेको सेम रुल हो। अब हामीले फर ओनिडा, अब हामीले a को मान 7 लिएका छौँ, h को मान 2, n को मान चाहिँ 50 छ। हाम्रो मिन सेम हो a प्लस सिग्मा fd प्राइम बाई n मल्टिप्लाई h। अब हामी यहाँ 7 राख्छौँ अनि यो भनेको -18। अस्ति नै मैले भने यो माइनस चाहिँ देखिँदैन भने चाहिँ आई टेस्ट गर्नुपर्छ। कतिपय अवस्थामा यस्तो माइनस चाहिँ देखिँदैन है, यो माइनस देखिँदैन भने चाहिँ आई टेस्ट गर्नुपर्छ। अनि 50 गुणा 2 गर्यो अनि यो मान 6.28 आयो। अनि स्ट्यान्डर्ड डेभिएसन गर्यो हैन, सिग्मा एफडी प्राइम स्क्वायर बाई एन माइनस सिग्मा एफडी प्राइम बाई एन को होल स्क्वायर मल्टिप्लाई एच गर्यो। अब यो कति छ 76 छ, यो 18 छ हैन। यो आफूले पनि ट्राई गरेर हेर्नुपर्छ। म यो कम्प्युटरबाट हान्ने हुनाले कहिले कहिले मिस्टेक पनि हुनसक्छ हैन। अब सानोतिनो मिस्टेक भयो भने आफूले पनि त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। 76/50 माइनस यस्तो भयो हैन, यसलाई भाग गरे यति भइगयो। अब 18 लाई 50 ले भाग गर्दाखेरि जति आउँछ त्यसलाई स्क्वायर गरेपछि यति हुन्छ। अनि यो 2 चाहिँ बाहिर हुन्छ नि फेरि। अनि त्यसमा तिमीले पहिला नम्बरमा 1.52 यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा तिमीले 1.52 हैन, 1.52 अनि माइनस 0 point अनि के गर्नुपर्छ 0.1296 लाई पहिला तिमीले यसरी इक्वल टु हान्ने जति आउँछ नि। अनि त्यसपछि x को पावर y अनि 0.5 हान्नु पर्छ। यसले वर्गमूल निकाल्छ अनि गुणा अनि 2 हानेर बराबर हानेपछि 2.35 अरु आउँछ। यसलाई राउन्डिङ गर्दाखेरि 6 लिनुपर्छ क्या। सुरुमा यसलाई घटाउनु पर्छ जति आउँछ x को पावर y अनि 0.5 हानेपछि वर्गमूल निकाल्दिन्छ अनि मल्टिप्लाई 2 गरेर बराबर हानेपछि यति आउँछ। हामीले साइन्टिफिकमा चाहिँ दुईटा काम गर्नु बित्तिकै बराबर चाहिँ हानिहाल्नुपर्छ, न त तिमीलाई सिन्टेक्स एरर भन्न सुरु गर्छ है। अब यसको सिबी निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई मिन 100 गर्यो हैन। यो अब 2.36 यहाँबाट आइहाल्यो र यसको मिन कति छ 6.28 मल्टिप्लाई 100 अनि यसले गरेपछि हाम्रो कति हुने भयो त 37.58। अब बाल्टालाई पनि यसरी गर्नु पर्यो। ए भनेको छ एन भनेको छ हैन। अब मैले यहाँ बी राखेँ तर अहिले हामी यहाँ सबै ए न ए भएको हुनाले यसलाई पनि हामी ए नै राखिदिउँ हैन। यो बी राखेर पनि गर्नु पाइन्छ अथवा गर्ने सिस्टम हुन्छ। यहाँनिर हामीले ए राखौँ अनि यसको अब दोस्रो केसमा हामी छौँ सिग्मा एफडी1 स्क्वायर 101 यो भनेको -9 यो भनेको 50 छ हैन। अनि त्यस हुनाले हामीले के गर्छ यसलाई -9 छ। अब -9 र 2 ले गुणा गरौँ, यसलाई भाग गरौँ, घटाएपछि भइहाल्छ। अब यसको स्ट्यान्डर्ड डेभिएसन अहिले जस्तो रुलबाट यो आउँछ र यसको यति भयो। कन्क्लुजनमा म गएँ। अब यसको अझै पनि यो यहाँ बाँकी नै छ हैन। जस्तो सिबी निकाल्दाखेरि यसको 37.58 यो 42। त्यही यहाँ बाल्ट्रा भन्दा ओनिडा चाहिँ के छ त हाम्रो राम्रो छ। यसको सिबी कम आयो। सिन्स द सिबी अफ ओनिडा इज लेस देन सिबी अफ बाल्ट्रा द इन्भेस्टर सुड इन्भेस्ट इन ओनिडा। अहिले रिजन भनेको छ क्या, वाइ भनेको छ नि त। इट इज बिकज इन ओनिडा प्रफिट इज कन्सिस्टेन्सी देन बाल्ट्रा। तिमीलाई यस्तोले पनि मार्क्समा असर गरिदिन्छ क्या। तिमीले यहाँनिर भनेको छ क्या, यहाँ
want to invest according to profit of the in which company it will be better to invest भनेर सोधेपछि यसलाई तिमीले रिजन दिनु सक्दाखेरि चाहिँ राम्रो हुन्छ र त्यसरी मैले यहाँ राखेँ। अब दोस्रोले तिमीलाई के भनेको छ भन्दाखेरि दोस्रो क्वेसन चाहिँ तिमीलाई के भन्छ भने नि also find the average profit and variance of both the companies together भनेपछि यो कम्बाइन भने बुझ्नुपर्छ क्या एकसाथ। अब मैले यसलाई त्यस्तो मैले केही सङ्केतहरुमा राखिन। अब यो पहिलोको स्ट्यान्डर्ड डेभिएसन 2.36 हो हैन र दोस्रोको स्ट्यान्डर्ड डेभिएसन भनेको 2.82 हो र यसको अब हामीले दुईटा कुरा निकाल्नु छ। स्ट्यान्डर्ड डेभिएसनको हाम्रो कम्बाइन मिनको फर्मुला x sub 1 to बार भनेको x1 को बार मल्टिप्लाई n1 प्लस x2 को बार n2 n1 प्लस n2 हुन्छ। अब यहाँनिर हाम्रो पहिलो मिन चाहिँ कति हुन्छ मैले माथि हेरेँ मैले सानै काम गरिन पछि यो यसरी सिक्नुपर्छ पछि टाइमले भ्याइदैन 6.28 है। अब त्यो चाहिँ 6.28 मल्टिप्लाई 50 प्लस दोस्रोमा 6.64 मल्टिप्लाई 50 गरो यसले सट्टै गुणा 314 332 अनि 100 हुन्छ। यसलाई जोडेर भाग गर्दा 6.46 हुन्छ यो कम्बाइन। अब भेरिएन्स भनेको चाहिँ के हो स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन। भेरिएन्स भनेको त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। अब सुरुमा हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सूत्र यो हुन्छ स्ट्यान्डर्ड डेभिएसन 1 2 भनेको चाहिँ रुट n स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर प्लस n1 को d1 को स्क्वायर भएर यसरी आउँछ। अब d1 भनेको चाहिँ x1 को बार माइनस x12 को बार। अब यसको सिंगल x1 को बार भनेको 6.28 र यसको कम्बाइन त भर्खर हामीले यहाँ निकालेको छौं त 6.46 यो घटाउँदाखेरि माइनस 0.18 d2 भनेको x2 को बार माइनस x1 को 12 अनि यसलाई चाहिँ 6.64 माइनस 6.46 राख्यो भने यो 0.18 आयो। अब त्योमा अब यो सूत्र भइहाल्छ र यसलाई दुवैतर्फ स्क्वायरिङ गर्यो भने यता नि स्क्वायर हुन्छ यता नि स्क्वायर हुन्छ अनि यो चाहिँ भेरिएन्स भयो स्ट्यान्डर्ड डेभिएसन 1 2 को स्क्वायर अनि यो स्क्वायर र रुट काट्छ। अब n1 भनेको 50 हैन स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर भनेको चाहिँ 5.5696 कसरी आयो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन 1 फर्स्ट भनेको चाहिँ यहाँ छ नि त 2.36 हैन सार्दा पनि हुन्छ मैले चाहिँ अब यसलाई सारिन हैन। त्यसकारण त्यो 2.36 को स्क्वायर गर्यो भने यति आउँछ। d1 भनेको फेरि यहाँ भर्खर आएको छ है d1 भनेको हामीले यहाँ भर्खर आएको छ त्यो चाहिँ कति आएको छ भन्दाखेरि 0.18 त्यसको स्क्वायर भनेको 0.0328। अब यहाँ n2 भनेको 50 त्यसलाई स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर गर्ने यसलाई यसो गरेपछि यसलाई जोडेर भाग गरेपछि 6.7934 आउँछ। यो तिमीले गरेर हेर्ने। अब यो त माथि कुरा तपसिलको भइहाल्यो तिमीले एन्सर त लेख्नु पर्छ र The investor should invest in Onida. It is because in Onida profit is consistently then बाल्टा यो लेख्नु पर्यो। Mean and variance taken together. Mean भनेको चाहिँ अब यहाँ चाहिँ एन्सर लेख्नु पर्यो। यहाँ चाहिँ किन एन्सर लेख्नु पर्छ भने हामीले 20 मा चाहिँ किन राखेन भने 20 त हाम्रो एन्सर होइन हेर 20 त हाम्रो एन्सर होइन। अब यो त मिलियन्स इन मिलियन्स भनेको छ। अब इन मिलियन्स त के हो त भन्दाखेरि हाम्रो यो त प्रॉफिट त जहिले पनि केमा हुन्छ वटामा त हुँदैन यो त रुपीसमा हुन्छ यो त पैसामा हुने हो। त्यसो भएको हुनाले हामीले यसलाई के गर्छौं त भन्दाखेरि लास्टमा मिन इक्वल टु रुपीस 6.46 मिलियन एन्ड भेरिएन्स इक्वल टु रुपीस 6.7934 मिलियन यो हाम्रो इम्पोर्टेन्ट एन्सर हुन्छ है। किन यो मैले भनिहालेँ बारम्बार यो माथिको भन्दा पनि कपी काटिने यहाँ ब्राकेट छोडेछ यहाँ जोडेन छ यो हेर्नु सक्दैन। ग्रेजुएट लेभलको कपी काट्दाखेरि चाहिँ यो यहाँ माइनस ठाउँमा किन प्लस यस्तो हेर्नै न त सकिँदैन। त्यसले अब यो त मेथड त भेरिएसन हुन्छ कहाँ कुन मेथड कसरी प्रयोग गर्छ त्यसले कपी काट्ने चेक गर्ने भनेको यसको एउटा पोइन्ट हुन्छ की हुन्छ त्यो अनुसार चटचट याद गर्छ। तिमीले जुनसुकै फर्मुला लगाएको भए पनि नि अब जुनसुकै फर्मुला लगाएर गरे पनि यसको के हुन्छ CBA आउनु पर्छ यसको स्ट्यान्डर्ड डेभिएसन A आउनु पर्छ यसको मिन त्यही आउनु पर्छ। सूत्र तिमीले जुनसुकै लगाऊ जुनसुकै टेक्निक गर तर त्यो चाहिँ ठ्याक्कै आउनुपर्छ र यस्तो प्रकारले यो चाहिँ हुन्छ है। अब छुटेको म फेरि गर्छु भोलि हामी युनिट 5 भोलि म सुरु गर्छु। भोलि अरु साथीले पनि म एडमिट गर्छु अरु साथीहरु दुई चारजना मैले होलमा राखिरहेको छु र आज यसलाई यति गर्ने मेरो पनि यहाँ अब मिटिङ चलिरहेछ हैन। ल म यसको नोट एकछिनपछि पढाउँछु। आज बेलुकाको पढाइ हुँदैन हजुर